दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछौँ। सरकारको 1 वर्ष पुरा भएको छ। यो सरकार तत्कालीन केपी शर्मा ओलीको नेतृत्वको सरकारले राम्रो काम गर्न सकेन, लोकतन्त्रको सम्मान गर्न सकेन, संविधानको रक्षा गर्न सकेन भनेर यो सरकार बनेको हो भनेर अहिले पनि सत्ता गठबन्धनका दलहरूले संवाद गर्दै आएका छन्। के उहाँले भने जस्तै लोकतन्त्रको स्थापनाको लागि यो सरकार प्रतिबद्ध रहेको रहेन, संविधानको रक्षा गर्न सकेको सकेन र जनताले भने अनुरूप सोचे अनुरूप काम गर्न सकेको सकेन। हामी आज यो पाटोमा रहेर संवाद गर्छौँ। त्यसैगरी नेपाली कांग्रेसभित्रको विवाद दिन प्रतिदिन चर्किरहेको छ। निर्वाचनको र महाधिवेशनको बेला जुन किसिमको संवाद पार्टीलाई एकीकृत गरेर लाने दुईटा पक्षको संवाद बाहिरिएको थियो। अब पार्टीभित्र गुट नगर्ने, पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउनुपर्छ 14औं महाधिवेशनपछि भन्ने जुन संवाद थियो, तर त्यो संवादले निरन्तरता पाउन सकेन। किन पाउन सकेन? हामी यो पाठमा पनि संवाद गर्छौँ। अहिले संस्थापन पक्ष र इतर पक्ष बीच झन् दिन प्रतिदिन विवाद चर्किँदै गइरहेको छ र भातृ संगठनहरूले पनि पूर्णता पाएको छैन। यो पाटोले पनि अझ पार्टीभित्र दबाव सिर्जना भएको छ, संस्थापन पक्षलाई अझ दबाव सिर्जना भएको छ। किन नेपाली कांग्रेसभित्र गुट उपगुटको राजनीति हट्न सकेन? हामी यो पाटोमा संवाद गर्छौँ। त्यसगरी समग्र राजनीतिमा पनि केन्द्रित रहनेछौँ। अहिले पछिल्लो राजनीति जुन देखिएको छ, यो राजनीतिबाट कसलाई फाइदा हुन्छ? किनकि संघ र प्रदेशको निर्वाचन आउँदैछ र कसरी सत्ता गठबन्धन अगाडि बढ्छ, हामी यो समग्र पाटोमा संवाद गर्नेछौँ। संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ प्राध्यापक डाक्टर सुरेश आचार्य। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद खैनजी। अब सुरुको प्रश्न, परमादेशबाट बनेको सरकारको 1 वर्ष पुरा भएको छ। यदि सत्ता गठबन्धनका नेताहरूको संवाद सुन्ने हो भने तत्कालीन सरकारले गरेको नराम्रो काम, संविधानमाथि प्रहार, गणतन्त्रमाथि प्रहारलाई रक्षा गर्नको लागि यो सरकार बनेको भन्ने उहाँहरूको संवाद 1 वर्षभित्र मिलेको मिलेन के लाग्छ? अब यो सरकारको गठनको पृष्ठभूमि फरक सन्दर्भमा थियो। त्यसभित्र कम्युनिस्ट पार्टीभित्रको व्यापक ध्रुवीकरण, जुन किसिमको गठबन्धनभित्रको विग्रहले त्यो सरकारलाई मलजल दिएको थियो। भन्नको लागि अब ओलीजीका यात्राहरू सहज थिएनन्। उहाँका गतिविधिहरू, उहाँले गर्ने जुन किसिमले डेलिभरी दिनुपर्ने उहाँले गरिरहनु भएको थिएन। त्यसले गर्दा त्यही पृष्ठभूमिमा त्यही पार्टीको फुटबाट चाहिँ शेरबहादुर देउवाको सरकार बन्यो। अघि तपाईँले भने जस्तै पहिले भनिएको चाहिँ यही चाहिँ गणतन्त्रको संरक्षण गर्ने, प्रजातन्त्रको शुद्धिकरण गर्ने, यो गणतन्त्रमाथि धावाबोली यस्तै यस्तै शब्दहरू चाहिँ त्यति बेला सुनिन्थे। अहिले पनि त्यो संवाद चलिरहेको छ, अहिले पनि भन्छ चलिरहेको थियो। अब यसलाई चाहिँ के भनौँ भने नेपालको राजनीतिमा एक किसिमको ट्रेडिसन, सत्तामा हुनेले त्यो एउटा डेमोक्रेटिक कल्चर नदेखाउने, सत्तामा गएपछि जनतालाई बिर्सिने, आफ्नो स्वार्थ सिद्धि गर्ने एक खालको यो परम्परा हामी कहाँ देखिन्छ। मलाई लाग्दैन नेपालको राजनीति योबाट पछि हटेको छैन। अब मैले तपाईँले जसलाई उदाहरण दिएँ, जो नेतृत्वमा दिए पनि मैले जुन नेपालको चाहिँ जुन किसिमको अवस्था छ, विकासको अवस्था, जुन खालको स्थिति छ, आज हामी जुन जनचरमा जुन अवस्थामा रहेका छौँ, त्यसले गर्दा यहाँ एउटै सरकारलाई दोष दिने भन्दा पनि कर्मबद्धता, कन्टिन्युटी, काम गर्न नसक्ने सरकारका अवस्थाहरू चाहिँ बारम्बार दोहोरिरहेको स्थिति थियो। अब भलै तपाईँले भनेको कुरा जुन खालको परिस्थितिमा ओली सरकारले जुन खालका गतिविधिहरू थिए, कतिपय सन्दर्भहरू राष्ट्रको हितमा, डेमोक्रेसीको हितमा थिएनन् हामीले हेर्दा पनि। यसो भनेर अब यो अहिलेको आएले सबै हित गर्यो भन्ने पक्षमा नि माझ छैन, तर ओली जतिको त्यस्तो खालको गतिविधि छैन। तर सरकार सुरुका दिनमा जुन किसिमको गति लिइरहेको थियो, पछिल्ला दशकमा सरकार जुन किसिमका विवादमा पर्यो, अर्थमन्त्रीका गतिविधिहरू, तपाईँको गभर्नरका गतिविधिहरू, यो चाहिँ सरकारबाट यो कुरा आउनु हुँदैन थियो। वास्तवमा आज एउटा त्यो चाहिँ लज्जाबोधको स्थिति हो र आज त्यही किसिमले यो सरकार अनपपुलर भएको छ जति भने अर्थमन्त्रीकै कारणले भएको छ, अर्थमन्त्रीका गतिविधिका कारणले भएको छ र बजेटका सन्दर्भमा जुन खालका कुराहरू, सेटिङका कुराहरू
विदेशी सामानमा चाहिँ ट्याक्स खुला गर्ने, स्वदेशी सामानमा ट्याक्स लाउने जुन खालको चाहिँ राष्ट्रघातका कुराहरू चाहिँ जति जति शीर्षकमा भए पनि त्यो चाहिँ यो सरकारको नकारात्मक पक्ष हो। अब आफैमा गठबन्धन सरकार, न्यूनतम सङ्ख्या रहेको काङ्ग्रेस शेरबहादुरजीको नेतृत्व होइन, अनि अन्य चाहिँ दलहरू जो भन्ने बित्तिकै यो गठबन्धन भन्ने बित्तिकै आफैमा स्वार्थकै झुन्ड हुन्छ। मैले जतिसम्म कोलिसनको गभर्नमेन्टको इतिहास छ नेपालमा, त्यसले चाहिँ सहज ढङ्गले डेलिभर दिन सकेको स्थिति छैन। त्यसले गर्दा उहाँहरू त्यसबाट मुक्ति पाउनुभयो भन्ने चाहिँ मलाई लाग्दैन। तर पनि सुरुवातका दिनमा केही चाहिँ राम्रै प्रयास गरे जस्तो लाग्थ्यो। तर पछिल्लो यो घटनाले अब आज तपाईँको चाहिँ देशमा आर्थिक सङ्कट हुने कि भन्ने सन्दर्भको चाहिँ अब एक किसिमको तर्फबाट बहस चाहिँ भइरहेको छ। त्यसले गर्दा भोलिको दिन नेपालको दिशा कता हुने, कता जाने, हाम्रा आर्थिक इन्डिकेटरहरू जुन अलि घटेको चाहिँ सूचाङ्क देखाउँछ, त्यसले गर्दा आज चाहिँ सरकार चाहिँ पनि शङ्काकै घेरामा छ भने विपक्ष त हिजो त्यो भएर फेलियर भएको हो। र अघि तपाईँले कुरा उठाउनुभयो, अब चुनाव चाहिँ घोषणा हुन लागेको सन्दर्भमा र हाम्रो संविधानले जुन खालको व्यवस्था गरेको छ, कुनै पनि एउटा पोलिटिकल पार्टीले सरकार बनाउन नसक्ने स्थिति र साउन्डपातीको व्यवस्थाले उपयुक्त मान्छे चाहिँ संसदमा जान नसक्ने नै स्थिति। किन भन्दै हामी जुन खालको सांस्कृतिक, हामी जुन खालको पृष्ठभूमि, राजनीतिक पृष्ठभूमिमा आयौँ, हामीले जसरी नै साउन्डपातीमा चयन गर्ने विधिहरू निर्धारण गरेका छौँ, पैसा हुनेलाई, आफ्ना नजिककालाई, नातादारलाई हामीले जुन खालको पद्धति निर्माण गरेका छौँ, यो पद्धति नै यो देशको लागि दुर्भाग्यपूर्ण छ। त्यसले गर्दा डेमोक्रेसीमा अब जति मैले चुनावलाई, अब दलहरू अहिले चुनावलाई चाहिँ नै केन्द्रित गरेर कोलिसनको चाहिँ नै लागेको देखिन्छ र कुनै पनि पोलिटिकल पार्टी आफै नै कन्फिडेन्ट भएर म एक्लै चुनाव लड्छु भन्ने स्थिति देखिँदैन। र अब एउटा कारण चाहिँ के हो भन्दा संविधानको व्यवस्थाले गर्दा एउटै पोलिटिकल पार्टीले त्यो बहुमत ल्याउन सक्ने स्थिति छैन भने अर्कोतिर देशमा राजनीतिक पार्टीको जुन खालको स्थिति, खसिदो इमेज जुन ह्रास भइरहेको छ, उनीहरूको प्रेस्टिज ह्रास भइरहेको छ, त्यो सन्दर्भमा स्वयं पोलिटिकल पार्टीका नेतालाई पनि एक्लै चुनाव लड्छु भनेर विश्वास छैन। अब अलिकति विश्वास गर्न लागेको, अलिकति काङ्ग्रेसले चाहिँ यो चाहिँ कम्युनिस्टहरूको विभाजनपछि त्यो हुन्छ कि त्यो गर्न सक्ने हिम्मत गर्छ कि, युवा नेतृत्व महामन्त्री आए तिनले हिम्मत गर्छन् कि भन्ने दृष्टिकोणबाट मैले चाहिँ अब हेरिरहेको भनौँ न, अब यस विश्लेषणको सन्दर्भमा यसलाई हेरिरहेको थिएँ। वास्तवमा अब कङ्ग्रेस पनि आफ्नै यो चाहिँ सत्ताको स्वार्थ भनौँ, काङ्ग्रेसको चाहिँ अध्यक्ष को हुने भन्ने स्वार्थबाट गाइडेड भएर सरकारमा को जाने त्यही स्वार्थबाट गाइडेड भएर देशको चाहिँ उन्नति कसरी हुन्छ, नेपाली जनताको हित कसरी हुन्छ भन्ने सन्दर्भ भन्दा पनि म कसरी कम्प्रोमाइज गरेर कुन शक्तिलाई लिएर जान्छु भन्ने सन्दर्भमा मैले सिनियर लिडरको कुरा, अहिलेका युवा नेता भनाउँदाहरूको नि गतिविधि तपाईँको त्यही सन्दर्भमा केन्द्रित देखिन्छ। मैले एमाले समग्र रूपमा जुन रूप स्थितिमा छ, एमाले भनेको ओली नै हो, जे ओली हो त्यो एमाले हो भन्ने चाहिँ ओली त्यो दृष्टिकोणबाट एमाले चलेको देखिन्छ। त्यहाँ कुनै चाहिँ कम्युनिस्टको मेनिफेस्टो, कम्युनिस्टको राजनीति चाहिँ मदन भण्डारीको जनवाद त्यहाँ केही पनि देखिँदैन। त्यहाँ अब अर्को किसिमको फ्याक्टर चाहिँ ओली फ्याक्टर, ओलीले जे भन्यो त्यही सत्य हो भन्ने किसिमको डेफिनेसन, ओलीले गलत कुरा गरे पनि त्यसलाई सत्य भन्ने खालको जुन खालको ओलीको चाहिँ साङ्गठनिक स्ट्रक्चरले एमाले पनि रणभुल्लीमा छ भने काङ्ग्रेस पनि शेरबहादुरको चाहिँ दोस्रो विजयपछि जुन किसिमले चाहिँ त्यो किसिमको प्रक्रियामा जानुपर्ने हो र अब अहिले युवा महामन्त्री आएको, युवा महामन्त्रीहरूले पनि जसरी आफू युवा भएर आए तलका युवालाई समेट्ने, तलका युवालाई अगाडि बढाउने भन्दा नि आफू कसरी षड्यन्त्र गरेर माथि जाने भन्ने मात्रै युवा महामन्त्रीहरूको देखिन्छ। र अहिले केन्द्रीय समितिको मिटिङमा युवाहरूको महामन्त्रीको गतिविधिलाई लिएर पनि केही साथीहरूले आलोचना गरेको देखिन्छ। त्यसले गर्दा काङ्ग्रेस अधिवेशनपछि जुन किसिमले चाहिँ सञ्चार भएर अगाडि जानु पर्थ्यो, जुन किसिमको गतिविधि हुनु पर्थ्यो, कङ्ग्रेस त्यो ट्र्याकअप लिएको देखिँदैन। अब शेरबहादुर देउवाजी अब इतिहासको दृष्टिकोणले उहाँ यसमा के थपेँ मैले तपाईँले यो पाटो जोडिहाल्नु भयो। 14औं महाधिवेशनमा दुईटै पक्षमा के संवाद चलिरहेको थियो भने अब पार्टीलाई एकताबद्ध गरेर लानुपर्छ। यो महाधिवेशन चुनाव मात्रै, त्यसपछि हामी निर्वाचनपछि महाधिवेशनपछि सबै एक ठाउँमा उभिन्छौँ, चाहे संस्थापन पक्ष हो इतर पक्ष होस्, दुवैको संवाद यही थियो। तर फेरि उही परम्परादेखि हेर्दा कारण के यो मल्टी पार्टी सिस्टमभित्र अब काङ्ग्रेसको इतिहासदेखि हेर्नु भयो, यो त उहाँहरूले स्वीकार्य कुरा हो नि त, हामी ट्याक्सौँ। अब यो कुरा हिजो जे थियो त्यसलाई ट्याक्सौँ। त्यो तपाईँले हामीले भन्ने कुरा, प्रश्न उठाउने कुरा, उहाँहरूले भनेको कुरामा गएन भन्ने कुरा
त्यो हामीले प्रश्न उठाए, त्यो ठिक हो, त्यो ठिक सन्दर्भ। तर कङ्ग्रेसलाई हेर्दा हिजो कङ्ग्रेस चाहिँ गठनदेखि नै कङ्ग्रेसमा गुटगत राजनीति, आफू नेता हुने राजनीति चाहिँ बिपी कोइरालाको पालादेखि थियो र त्यो लिगेसी तपाईँको आउँदै गिरिजाप्रसाद गणेश त्यसो भए भरम मात्रै पारिएको थियो। अब एउटा कुरा तपाईँ के हुन्छ भने मल्टिपार्टी सिस्टम, पार्टीमा चाहिँ कङ्ग्रेस भनेको चाहिँ अध्यक्ष हुनको लागि चुनाव जितेर आउनुपर्ने हुन्छ अनि सङ्गठन सदस्यता दिने प्रक्रिया हुन्छ होइन, सक्रिय सदस्यका विधि हुन्छ अनि त्यो जसले सक्रिय सदस्य बढिदियो, जसले आफ्नो नेटवर्क बनायो त्यसले जित्ने विधि प्रणाली छ र त्यो एउटा चाहिँ समूह बनाएर चुनाव जित्ने र गर्ने विधि नेपाली कङ्ग्रेसभित्रको हिजो गिरिजाप्रसाद कोइराला हुँदा पनि त्यही हो र अहिले शेरबहादुर आएपछि नि त्यही भइरहेको सन्दर्भ हो। अब मैले अहिले हेरेको के भन्दा वास्तवमा यो देशमा 50-60 वर्ष यो डेमोक्रेसीको पिरियड भन्नुहोस्, राणा शासनको अन्त्यपछि चाहिँ यो देशले केही लेला केही गर्ला भन्ने आशामा नेपाली जनतालाई चाहिँ भिन्न राजनीतिक पार्टीहरूले भिन्न सन्दर्भमा प्रयोग गरेको देखिन्छ। त्यो भिन्न सन्दर्भ चाहिँ केमा देखियो भन्दा एउटा एजेन्डा लिएर मैले भने अब 46 सालको आन्दोलन डेमोक्रेसीकै लागि थियो। त्यहाँ चाहिँ जसले कन्ट्रिब्युसन गरे, अब भनौँ न तपाईँलाई कोइराला फ्यामिली, गणेशमान, कृष्णप्रसाद भट्टराई जसको योगदान थियो, पछिल्ला दिनमा त्यत्त नेतृत्वले आफ्ना मान्छेलाई भजाउने भन्दा केही पनि भएन। आफ्नो मान्छेलाई नेतृत्वमा ल्याउने, आफू चाहिँ डेमोक्रेसी भनेको चाहिँ गिरिजाप्रसादको मात्रै हो, डेमोक्रेसी भनेको चाहिँ कृष्णप्रसादको मात्रै हो, डेमोक्रेसी भनेको गणेशमानको भन्ने अर्थ लगाएर काम गरियो। त्यसले जुन रूपमा देशको विकासको गति जनतालाई डेमोक्रेसीको नाममा डेमोक्रेसीको नम्स भ्यालमा त्यो काम भएन। अब तपाईँ अहिलेमा त्यसपछि एमालेकै कुरा गरौँ, एमाले पनि जो नेतृत्व माओवादीसम्म कुरा गरौँ, प्रचण्डले समग्र आन्दोलन भने त्यसको नाफाको चाहिँ भागदारी चाहिँ प्रचण्ड मात्रै भएको देखियो। त्यसले गर्दा पार्टीभित्र अरू पनि छैनन्, अरू भए पनि जो उहाँका वरिपरिका ती मान्छेले चाहिँ उनीहरूको नाफाको राजनीति भन्नाले उनीहरूको जीवन सुखमय हुने, उनीहरूका नातेदार राम्रो हुने, उनीहरूका राम्रा घर हुने, उनका राम्रा गाडी हुने, उनका छोराछोरीहरू विदेश पढ्ने भन्नाले यो संवाद मात्रै गरिबको भयो। यो चाहिँ नाम चाहिँ गरिबलाई बजाउने भयो, तर ऐस आराम हिजोको राजा महाराजा राणा जस्तो केही पनि देखिएको सन्दर्भ देखिँदैन। र अहिले पनि कङ्ग्रेसमा सम्म आइपुग्दाखेरि मैले के देख्छु भने जो नेतृत्वमा छन्, जो इस्टाब्लिस नेतृत्व छ, त्यो नेतृत्व चाहिँ के हुन्छ भने एउटा चाहिँ हामी रिसर्चमा चाहिँ एकाडेमिसियनले चाहिँ स्पेसल इन्ट्रेस्ट ग्रुप भन्छौँ क्या, त्यो स्पेसल इन्ट्रेस्ट ग्रुप भनेको चाहिँ जहिले पनि के हुन्छ भने त्यो चाहिँ कहिले पनि सही जजमेन्ट गर्दैन अरे कि मेरो स्वार्थ कहाँ छ उसलाई तपाईँले रिसर्च गर्नुभयो भने त्यो मान्छेले सही कुरा बताउनु, उसलाई के चाहिँ फाइदा हुन्छ भनेर त्यो मात्रै कुरा गर्छ अरे। अहिले जो राजनीति नेताहरू इस्टाब्लिस राजनीतिमा एउटा पोजिसन बनाछन्, म कसरी प्रधानमन्त्री हुने, म कसरी पार्टी सभापति हुने, म मन्त्री कसरी भइरहने भन्ने भ्यालुभन्दा बाहिर देखिँदैन। त्यसले गर्दा त्यो हुनको लागि विभिन्न खालका हरकतहरू साङ्गठनिक रूपमा कसलाई छेल्नुपर्ने, कसलाई झुट बोल्नुपर्ने, कसलाई धोका दिनुपर्ने, कसलाई देखाउनु पर्ने, त्यसको लागि राष्ट्रिय शक्ति मात्र होइन अन्तर्राष्ट्रिय शक्तिसँग पनि जायज र नाजायज सम्बन्ध कायम गरेर नेतृत्वमा इस्टाब्लिस हुने जुन ट्रेडिसन नेपालको राजनीतिमा छ त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। र नेपालको राजनीतिले तपाईँलाई मैले हिजो 46 सालको नि कुरा गर्छु, 62-63 को नि कुरा गर्छु, यो ओलीको पतनपछिको कुरा, राजनीति आफ्नो स्वार्थभन्दा माथि कहीँ पनि गएको देखिँदैन। त्यसले गर्दा के हुन्छ भने मैले पनि यो देशले ठुलो विकासको आश गरेको थियो। मैले यो देश भनेर जनतालाई सम्झन्छु। आज नेपाली जनतालाई तुलना गर्दा आज हामी जुन किसिमको चाहिँ मार्जिनलाइज गरिब भएर दुःख पाएर बस्नु परेको स्थिति छ, विदेशमा गएर काम गर्न परेको स्थिति छ, एजेन्डा सबैले उठाउँछन्, तर तिनको हितको लागि, ती जनताको हितको लागि कसैलाई पनि जिम्मेवारी बोध भएको देखिन। मात्र एउटा जिम्मेवारी के म नेता भएँ, म ठुलो भएँ। अब पृष्ठभूमि हेरौँ तपाईँ, कोही मान्छेहरू धेरै मान्छेले यो देशको डेमोक्रेसी लाखौँ मान्छेले योगदान गरेको जेल बसेको कुरा छ। केही अब यो 46 सालपछि धेरै नेता पनि आए, केही नगरी पनि नेता भएको छन्, तपाईँको जेल नबसी पनि नेता भएको छन्, बोलेर पनि नेता भएको छन्, केही कुरा गर्लान् यिनले भन्यो त्यो पनि देखिन। मात्र आफ्नो क्षणिक स्वार्थ, आफू नेता हुने, आफू लाभमा जाने, आफ्नो फ्यामिलीलाई मजमस्ती, आफ्नो नातेदारलाई मजमस्ती गर्ने खालको राजनीतिक परिपाटी हाम्रो देशमा छ। त्यसले गर्दा अहिले तपाईँले जुन माओवादी र एमालेको कोलिसनभित्र नै अर्थ मन्त्रालयमा जुन खालका स्क्यान्डलहरू आइरहेका छन्, जुन खालका गतिविधिको कुरा आइरहेछन्, अब यो के हो त? यसरी चाहिँ राजस्व छल्ने अनि एउटा व्यक्तिले चाहिँ कमाउने भन्ने भेल्यु कहाँबाट आयो त? त्यसले गर्दा यो के हुन्छ भने मान्छेलाई हिजो कोही मान्छे चाहिँ मान्छेको चाहिँ हत्या भनौँ न, तपाईँको चाहिँ मान्छे धेरै दर्जनको क्षति भयो,
मान्छे हत्या गर्ने मान्छेलाई 2-4 करोड घुस खान त केही गाह्रो होइन कि जस्तो लाग्यो मलाई। त्यो खालको मान्यता, त्यो खालको मानसिकता, त्यो भ्रष्टाचार गर्न पनि मेरो अधिकार हो अरे। हिजो राणाले भ्रष्टाचार गरेको चाहिँ खराब हो, पञ्चले भ्रष्टाचार गरेको खराब हो, अब गणतन्त्रमा चाहिँ भ्रष्टाचार गर्न अधिकार जस्तो हो भन्ने किसिमको मूल्य र मान्यता त्यो नेतृत्वमा देखिन्छ, व्यवहारमा देखिन्छ। आज संवैधानिक अङ्गहरू पनि जुन किसिमले निर्माण भएका छन्, जुन किसिमले उनीहरूले डेलिभरी गर्दैछन्, त्यसले गर्दा मलाई लाग्छ समग्र देशभित्र पूर्णतः डेमोक्रेटिक प्रक्रिया, जनताका लागि पारदर्शिता, निष्पक्षता भन्ने कुरा देखिँदैन। मैले के भने स्लोगनमा डेमोक्रेसी भन्न पाइएला, यो अराजक डेमोक्रेसी व्यवहारमा देखिँदैन। व्यवहारमा अराजक डेमोक्रेसीले त हामीलाई यो अवस्थामा पुर्याएको छ भने मलाई लाग्दैन तपाईँले अघि मूल्याङ्कनको कुरा गर्नुहुन्थ्यो। अब के मूल्याङ्कन गर्ने, कति डेलिभरी भएको छ र मूल्याङ्कन। एउटा सत्तामा थियो त्यो हटो, अर्को सत्तामा एउटाले मज गरिरहेको थियो, अहिले अर्कोले मज गर्दैछ भन्नाले पात्र उस्तो होइन। अलिकति केही मैले हिजो ओलीभन्दा केही फरक होला। मैले अब यो अर्थ मन्त्रालयको गतिविधिले गर्दा मैले त्यो पनि भन्न पाइएन, केही कामहरू गर्न खोजेको देखिन्थ्यो सुरुका दिनमा, केही होला अलिकति करप्सन होला। तर पछिल्लो यसले के देखियो भने छताछुल्ला भएर आएपछि वास्तवमा तपाईँको हिजो काङ्ग्रेसको जुन खालको इमेज एक किसिमको बनिएको थियो, यो पछिल्लो चाहिँ गतिविधिले गर्दा अब चुनावमा पनि त्यो चाहिँ अब एमालेलाई फाइदा हुने हो कि होइन, अब उस्तै भएर चाहिँ अब जनतालाई हुने हो कि भन्ने स्थिति देखियो। त्यसले गर्दा के छ भने मैले अब जति भए काङ्ग्रेसमा 14 महाधिवेशन नयाँ नेतृत्व आएको छ, त्यसले त केही गर्ला, त्यसले त नयाँ एजेन्डा युवाको बोक्ला, देशको बोक्ला भने त आफू सत्तामा गएर फेरि म कसरी सभापति हुने, फेरि कसरी म प्रधानमन्त्री, त्यो खेल सुरु भइसक्यो। हुने चिन्तन प्रणाली भन्दा कोही पनि नेपालको राजनीति गरेको देखिँदैन। सुरुवातका केही दिनमा 14 महाधिवेशनको सुरुवातका केही दिनमा डाक्टर शेखर कोइराला केही शान्त देखिएका थिए हेर्दाखेरि, त्यो हुँदाहुँदै 6 महिना पार गर्दाखेरि अहिले निकै नै आक्रामक देखिन्छ उहाँको टिम। यसो हो, किन शालीनता देखाउँछ? यो शालीनता भन्दा पनि तपाईँ कोही पनि शालीन हुन्न। हिजो शेरबहादुरजी पनि शालीन हुनुहुन्थ्यो होइन। हिजो यो एउटा यो संवाद किन गर्न सकेन होइन, उहाँले अब 100 दिनसम्म केही बोल्नु भएन होला होइन। अब कतिपय कुरा पार्टीभित्र के हुन्छ भने नेतृत्वले म नै भइरहन्छु भन्ने मान्यता र अर्को आउने सम्भावितले विस्थापित गर्नुपर्छ भन्ने मान्यता, यो दुईटा चाहिँ शक्तिको बिचको टकराव हो, सङ्घर्ष हो। यो टकराव र सङ्घर्षमा आफू हुनेले भइरहन चाहन्छ, हुनेले अर्को नहुनेले आफू हुन चाहन्छ। त्यसले गर्दा हिजो भन्यो, हिजो भन्दाखेरि तपाईँ उहाँले भन्नुभयो अब म यो भागभण्डाको राजनीति गर्दिनँ, म यो कङ्ग्रेसलाई संस्थागत गर्छु, सुदृढ गर्छु भन्दा त्यसले एउटा पोजिटिभ मेसेज पनि दिन सक्थ्यो, दिन खोज्नुभयो। अब तर अब अहिले के हो भने उहाँलाई पनि त भोलि सभापति हुनु छ, अनि सभापति हुनको लागि त तपाईँले प्यारालालले उहाँले जानु भएन भने, सङ्गठन गर्नु भएन भने, इस्युलाई उठाउनु भएन, कार्यकर्ताले पत्याउने कुरो भएन, भोट पनि बढ्ने कुरो भएन। त्यसले गर्दा उहाँहरूको बाध्यता हो होइन, उहाँहरूको बाध्यता हो। अब उहाँले के हुन्छ, अब यो अब भागभण्डाका कुराहरू हिजो नउठे पनि, भाषामा नउठे पनि व्यवहार उहाँले अहिले भातृ सङ्गठनमा पनि अब देखियो, नबोले पनि दावा देखियो। एक किसिमको सङ्गठन अब कङ्ग्रेसमा भातृ सङ्गठनको चाहिँ भूमिका महत्त्वपूर्ण देखिन्छ। तर भातृ सङ्गठनलाई चाहिँ हिजो शेरबहादुर देउवाकै कार्यकालदेखि अलिक प्यारालाइज हुँदै आएर त्यो अत्यन्तै प्यारालाइज अवस्थामा छ भने चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउने भन्ने कुरामा हिजो केही अध्यक्षहरू बनाइयो भने अरू पदहरू नबनेको सन्दर्भमा अब यसमा चाहिँ हामी पनि हाम्रो पोजिसन हुनुपर्छ भनेर अब त्यही पार्टीभित्रको प्रतिपक्ष हुनु, त्यसले चाहिँ आफ्नो शक्ति सञ्चयको लागि भोलिको निर्वाचनमा चाहिँ कडा प्रतिस्पर्धा गर्नको लागि, भोलि आफू अध्यक्ष बन्नका लागि गरिएको प्रयत्न हो। र यो डेमोक्रेसीमा अब यसलाई तपाईँलाई जायज र नजायज नभनौँ होइन, किनभने मान्छेले चाहिँ अब जो जित्यो ऊ सिकन्दर भन्ने चलन छ। अब हारुन्जेल कतिपय मान्छे धेरैपल्ट हारेर जितेका छन्, शेरबहादुर देउवा जुन 3 पल्ट हारेर 4थो पल्ट जित्नु भएको भने अब शेखर कोइराला नि त्यही शेरबहादुर। यो प्रश्न तपाईँलाई गर्नुको कारण के थियो भने उहाँहरूले नै कार्यकर्तालाई बाचा गर्नुभएको थियो, त्यही भएर सोधे मात्रै हो। होइन बाचा त यो भनौँ न तपाईँलाई, मैले एउटा चाहिँ सिस्टम डेमोक्रेसीभित्र एउटा चाहिँ भन्छ नि, त्यसलाई चाहिँ एउटा डेमोक्रेसीलाई चाहिँ उहाँले एउटा सहिष्णुता भन्छ नि, डेमोक्रेसी प्रतिबद्धतामा त्यो जनाउनु भयो होइन, त्यसलाई चाहिँ एउटा संस्कारको रूपमा उहाँले भन्नुभयो। तर समयले, सन्दर्भले, कामले के हुन्छ भने शक्ति आर्जन नगरिकन पावर त्यो अर्को पद स्थापना गर्न सकिँदैन। अनि शक्ति आर्जनको लागि मुठभेडमा जानुपर्ने, त्यसको लागि लड्नुपर्ने, सङ्गठन गर्नुपर्ने बाध्यता रहन्छ। यो प्रत्येक राजनीतिक पार्टीमा हुने कुरा हो। त्यसले गर्दा हिजो जे भने पनि उहाँले हिजो अब शेरबहादुर देउवै हुँदा पनि गिरिजाबुसँगले भागवण्डै गर्नुभएको थियो, प्रतिरोधै गर्नुहुन्थ्यो। यो चाहिँ नेपाली काङ्ग्रेसमा एउटाले होइन, मैले यो नेपाली काङ्ग्रेस मात्रै भित्र होइन कि एमाले भित्र पनि जो प्रतिद्वन्दी छ त्यसले हुने एउटा क्रिया र प्रतिक्रिया। तर त्यो क्रिया र प्रतिक्रिया स्वाभाविक भयो नि
हामीले यो देशलाई जनतालाई एजेन्डा बनाउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। र डेमोक्रेसी कसका लागि? देशको लागि र जनताका लागि। मेरो नेतृत्व के को लागि? देशको लागि, जनताका लागि भन्ने भ्यालुबाट काम गर्न कुनै नेता आउँछ कि देशले मान्छे खोजेर मान्छे कोही आउँछ कि भन्ने चाहिँ मेरो दृष्टिकोण हो। तर मैले पर कुन्तारामा पनि कोही मान्छे मैले देखिनँ। तपाईँलाई मैले हिजो तपाईँलाई कुनै सन्दर्भमा गगनहरूले उल्लेख गर्छन् कि भन्ने मलाई अलि सानो सानो आशा यो संवाद पनि हामीले गरेँ मैले त्यो तपाईँले ठुलो आश पनि देखाउनु भयो। अब त्यो मैले त्यो आशलाई मैले अहिले के गर्ने, एउटा स्वार्थ रहेछ राजनीति भनेको, क्षणिक स्वार्थ रहेछ। आज शेरबहादुर देउवालाई जो गाली भन्थे त्यो शेरबहादुर देउवा भने तल्लो खालको। आखिर हिजो शेरबहादुर देउवा पनि पञ्चायतमा लडाए मान्छे थिए होइन, एउटा डेमोक्रेटिक फ्रिडम फाइटरहरू। काम गर्ने सन्दर्भमा उहाँले चाहिँ अब गर्ने सन्दर्भमा सबैलाई नगर्दा अलि आलोचना अलिकति भयो भन्ने कुरा। तर अब योगदान भनेकै जेल बसेको शेरबहादुर देउवालाई विस्थापित गर्नको लागि शेरबहादुरभन्दा राम्रो एजेन्डा लिएर आउनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, कार्यकर्ता संरक्षण गर्नु पऱ्यो। आज शेरबहादुरलाई समर्थन गर्ने समर्थक त सबै स्थापित हुन सकेन। के ती अब गगन थापाहरू, विश्वप्रकाशहरूले आफू लाउने पछाडि स्थापित गर्न प्रयत्न गरेका छन् यस राजनीतिमा? हुन्छ नि त, एउटा ठिकै छ, ल एउटा डेमोक्रेटिक यो जनताको एजेन्डा र देशको एजेन्डा लिएर जान सकेका नि त। त्यसले गर्दा मलाई प्रश्न के, मात्र फगत नेतृत्वमा पुग्न, नेता हुनको लागि मात्रै गरिने राजनीतिले जनतालाई डेलिभरी गर्दैन। मैले नेपालको चाहिँ ल्याकिङ भनेकै आफू सत्तामा पुग्ने र केही नगर्ने राजनीति त अति भइसक्यो नि त। अबको राजनीति पनि जनतालाई विकास गर्ने राजनीति होइन, जनताको सेवा गर्ने राजनीति, जनतालाई विकासको केन्द्रबिन्दुमा गर्ने राजनीति हुनु पर्थ्यो नि त। जनताले खोजेका त्यो थियो नि त, ती सुरीला भाषणमा त्यस्ता कुरा आउँथ्यो नि त। त्यसले गर्दा के हुने, त्यो भाषणले हुँदो रहेनछ होइन, एक्सनले हुनु पऱ्यो, व्यवहारले हुनु पऱ्यो। तर उहाँहरू आएपछि पार्टी सङ्गठनभित्र जुन किसिमको दायरा फराकिलो पार्ने, जुन किसिमले विचारहरू आउनुपर्ने, जुन किसिमले समेट्नुपर्ने, त्यो एकाङ्गी रूपमा हिजोको जस्तै भएपछि त्यो भोलि चाहिँ विश्वास गर्ने मान्छेलाई त्यो चाहिँ हुँदैन। त्यसले गर्दा के हुन्छ भने मैले समग्र नेपालको राजनीतिभित्र तपाईँलाई पनि भ्याकुम देखिन्छ। आज कुनै पनि जनताले यो मेरो फेभराइट पोलिटिकल पार्टी हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। अब सबै नै उस्तै भएपछि अब कमसलमध्ये अलिक कमसल चाहिँ छान्नु पऱ्यो होइन। अब बदमासमध्ये पनि कम बदमासको कुरा हुन्छ नेपालको राजनीतिमा। बदमासमध्ये कम बदमास छान्ने कुरा मात्रै हो। असल राजनीतिक पार्टी नेपालमा कोही पनि छैन। तपाईँलाई म प्रष्ट रूपमा भन्छु, त्यो चाहिँ कमसलमध्ये बदमासमध्ये पनि कम बदमास छान्ने नेपाली जनताको चोइस मात्रै हो। त्यसले गर्दा मलाई लाग्दैन जुन नेतृत्व त जुन रूपमा अहिले देखिन्छ विभिन्न पोलिटिकल पार्टीभित्र, मलाई लाग्दैन कतिलाई सूचना पनि छैन, कतिलाई नलेज पनि छैन। अब हिजो लाग्यो राजनीति गर्यो, लाग्दा यहाँ आइपुग्यो भन्ने मानव एउटा परम्परा र ट्रेडिसनमा गरेको राजनीतिले चाहिँ कुनै पनि देशको चमत्कारिता परिवर्तन गर्दैन। नेपालको राजनीति द्वन्द्व गर्ने, 4-5 दिन आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, त्यसरी भएको परिवर्तन हो। र त सेक्रिफाइसकै कुरा गर्नुहुन्छ भने पनि पञ्चायतै हुँदा, पञ्चायत जाँदा पनि त्यति मान्छे मरेर भएको परिवर्तन होइन। तपाईँले हेर्नुहोस्, लिबरल टाइपले नै चेन्ज हुँदै आएको, यहाँ कुनै रेडिकल चेन्जको कुरा होइन। र माओवादी विद्रोह पनि तपाईँको केही मान्छे चाहिँ त्यसलाई गरेर यसरी फाइट भन्दा पनि मान्छेलाई बाध्यता परेर मारिएको कुरा हो, कुनै रिभोल्युसनरी भएको थिएन। अब जनता कति मान्छे भनेर कम्प्रोमाइज भएर आएको, देश विदेश जहाँ पनि भएको राजनीति हो। त्यसले गर्दा हामीमा त्यत्रो रिभोल्युसनको, एकदम आक्रामक रिभोल्युसनको पनि इतिहास छैन। जसरी राणा शासनमा भएको त्यो खालको रिभोल्युसन चाहिँ होइन। तर त्यो अब पिपुलको इच्छा त हुन्छ नि, तपाईँको यत्रो साउथ एसिया सबभन्दा अन्डर डेभलप भएर बस्नुपर्दा, नेपालीले विदेशीसँग हेपिएर बस्नुपर्दा, हामी सबै हाम्रा छोराछोरी पलायन भएर विदेश जानुपर्दा हाम्रो मन त रोकै हुन्छ होइन। त्यो पर्सपेक्टिभ त हुनु पऱ्यो नि। र विकासको सन्दर्भमा नि हामीले गरेको बाचा, हामीले गर्न नसकेको स्थिति त छ नि त। विभिन्न खालका ल्याकिङहरू प्रत्येक सन्दर्भमा देखिन्छ। त्यसले गर्दा हामी चाहिँ राजनीतिमा लाग्ने, छोटोबाट गरेर राजनीति एउटा उद्योग हो, ताकि पैसा कमाउने उद्योगको रूपमा राजनीतिलाई बुझ्ने, अनि राजनीति नेतासँग चाहिँ पैसा हुनुपर्ने, उसले पैसा बाँड्नुपर्ने, अनि त्यो नेता हुने मान्छेले पैसा कमाउनै पर्ने भन्ने किसिमको जुन खालको राजनीतिक चरित्र चेतन पोलिटिकल पार्टीभित्रमा एउटा मात्रै भन्दिनँ, यो देशको लागि चाहिँ दुर्भाग्य हो। त्यसले गर्दा मैले पनि यसलाई परिवर्तन गर्ने राजनीति चाहिँ आउँछ भनेको पोलिटिकल पार्टीभित्र त्यो खालको तागत, त्यो खालको हिम्मत, त्यो खालको नलेज, त्यो खालको चाहिँ त्यसलाई चिरेर नयाँ ढङ्गले आउने कुनै पनि राजनीतिक शक्ति पनि देखिएनन्। भर्खरसम्म बालन शाह आएका, ती पनि विवादमा परिसके भनेपछि स्वतन्त्रताको नाममा बालन शाह पनि उहाँ चाहिँ अब ऱ्यापलाई चाहिँ स्टाटस के भन्छ ऊ बनाउँछु भन्न थालिसकेपछि देशको डिमान्ड आवश्यकता के हो नभने आफ्नो मनगणन्ते साइकोलोजी
का आधारमा छ भने आफ्नो मनलाई नै सर्वश्रेष्ठ यति पनि भने कि म आफ्नै पैसाले पनि बनाउँछु, पैसाले बनाउने कुरा भए त त्यो संवाद हिजो पनि गर्नु पर्थ्यो नि त जब सत्तामा त्यो होइन। त्यो भनेको चाहिँ पाखण्डपन हो। त्यसले भनेको देश नबुझ्नु, उहाँले समग्र नगर इन्स्टिट्युसन नबुझ्नु, त्यसको चाहिँ आवश्यकता नबुझ्नु, त्यो एकाङ्कीपन पागलपन, अब त्यो त्यसलाई के ट्याबेपनै भनौँ न, त्यो ट्याबेपन हो, त्यो म्याच्योर्डपन होइन। त्यो आवश्यकता थिएन अहिले आवश्यकता थिएन। किन यो संवादको बाटो पुगे त्यसो भए बालेन्द्र शाह? अनि बालेन्द्र मैले भने नि अब यो मान्छे भने यसो गीत सित गाउने मान्छे, यता पोलिटिकल पार्टीभित्र व्यापक असन्तुष्टि, अनि त्यो चाहिँ जेनेरेसनको सुरुवातको दिनदेखि नै उहाँ जेनेरेसनको प्रेसर क्या, छोराछोरीको प्रेसर केही नहुन्छ। अब पार्टी पोलिटिकल पार्टीले क्यान्डिडेट राम्रो नदिएको सन्दर्भ के नहुन्छ भनेर भोट खर्या, अहिले चाहिँ पछुतो भयो जस्तो लागेको छ मलाई। तर साम्पाङले राम्रो काम गरिरहेको भन्ने संवाद उहाँ भनेको जनताकै, उहाँ र उहाँको फरक छ। साम्पाङ जनता भेटेर आएको हुनाले उहाँको चाहिँ त्यही प्रतिबद्ध काम छ। उहाँ चाहिँ जनता भिजे होइन, टाकटुक गान बजाएर सोसियल मिडियाबाट आएको हुनाले त्यो नलेज बाहेक उहाँलाई डेलिभरीको नलेज, कानुनको, विधिको, प्रणालीको नलेज हुनु पऱ्यो। त्यो समस्यालाई समाधान गर्ने टेक्निकल नलेज चाहियो। त्यसरी नै जनशक्तिलाई परिचालन गर्नु उहाँले कन्सर्न गर्ने कुरा त्यो, न कि एउटा शालिग बनाउँछ। त्यसो भए उहाँबाट अरूले पनि सिक्नुपर्छ के लाग्छ तपाईँलाई? कसलाई? साम्पाङबाट त्यस्तो खालको मान्छेहरूबाट जो चाहिँ भुइँ मान्छे भन्छ नि, जो मान्छे लर्निङ बाई डुइङ भन्छ नि, लर्निङ बाई डुइङ, उहाँले जो फिल्डबाट गरेर त्यही नलेजलाई उहाँले प्रयोग गर्नुभएको छ। हिजो चाहिँ विपक्षी आउँदा नि त्यही गर्नुहुन्थ्यो, उहाँले त्यही गरिरहनु भएको छ भनेपछि हामीलाई त्यस्तै खालको मान्छेको चाहिँ खोजी। उहाँले एउटा संवाद के पनि जोड्नु भएको छ भने यदि प्रधानमन्त्री नेताहरू आइदियो भने उहाँलाई मैले माटो र ढुङ्गा दिने प्लान गरेको छु। जो मान्छेलाई माटोसँग सम्बन्धै छैन, ढुङ्गासँग हातेमालो छैन, उसले कसरी देश बनाउँछ भने पनि उहाँले संवाद जोड्नु भएको। होइन, त्यो चाहिँ उहाँको भनाइ भने माटो हामीले आफैले काम आफै गर्नुपर्छ भन्ने मान्यता हो होइन। अब अहिले हामी चाहिँ नेपाली जनताले सब्सिक्युटेड भएको छौँ। हामी चाहिँ नेपालीहरू कतिपय सानो काम नगर्ने, ठुलो काम गर्ने मात्रै मानसिकता भएको छ। गाउँतिर तपाईँले जानु भने एसएलसी पास गरेको मान्छेले काम गर्छ। धरानमा उहाँले पानी पुगाइसक्नु भयो। ठिक छ, त्यो एउटा प्रयत्न हो। यस्तै प्रयत्नहरू नै देशको लागि आवश्यकता। मैले तपाईँलाई केजरीवाल मोडल भन्थेँ पहिले होइन, मैले एकपल्ट भनेको थिएँ, जहाँ चाहिँ जनताको काम गर्ने, सिम्पल लाइफ, हाई थिङ्किङ बिताउने होइन, करप्सनलाई कन्ट्रोल गर्ने, जनतालाई सुविधा दिने, त्यो मोटिभेसन भएको मान्छे चाहियो। ताकि म कमाउँछु होइन, म जनताको लागि सेवा गर्छु, सेवकको आवश्यकता हो। हामी कहाँ सेवक देखिएनन् क्या, हामी कहाँ चाहिँ सेवक भन्दा पनि मालिकहरूको, मालिक बन्ने होड मात्रै बढी देखिन्छ। र यो जति पनि राजनीतिक नेतृत्व त माथि छ, त्यो मालिक बन्ने होडमा चाहिँ उनीहरू लागेका छन् होइन। त्यो मालिक बन्नेले मालिककै काम गर्छ, सेवकको काम गर्दैन। अब हाम्रा त मालिक त राणा नि मालिकै थिए, राजा नि मालिक नै थिए, पञ्चहरू मालिक थिए होइन। मालिक त धेरै, यो देशले धेरै मालिकलाई पचाइसक्यो नि त। सेवक खोजी गणतन्त्रमा आइसकेपछि धेरै मालिक पायो भने अझ धेरै मालिक भयो। यो मालिकसँग वाक्क भएको मान्छेलाई अझ धेरै मालिकहरू थपेर मान्छेलाई व्यापक रूपमा चाहिँ निराशा सिर्जना गर्नुभन्दा केही पनि छैन। मैले फेरि तपाईँलाई नेपाली काङ्ग्रेसतिर जोड्न चाहेँ। धेरैले आशा गरेका थिए अब नेपाली काङ्ग्रेसमा पाएको उमेरले सकेन, अब युवा आउनुपर्छ भनेर दुईजना महामन्त्री पनि युवा बने। अनि हिजो तपाईँले सुन्नुभयो नि, शेरबहादुर देउवालजीले भनिदिनु भने त्यस्तै हो नि, म फेरि सभापति लड्छु भन्दैछु। किन भन्दा कामले हुने हो, ग्रुप मात्रै ग्रुप गरेर आफू बन्ने प्लानिङ मात्रै हुन्न क्या। मैले एउटा चाणक्यकालीन एउटा चाहिँ यसो हिस्ट्री हेरेको थिएँ क्या तपाईँको, मैले अलिकति यसमा रिलेट गरेँ, जोडेँ कि तपाईँको चन्द्रगुप्त मौर्यलाई चाणक्यले ल्याए, बुझ्नु भएन? त्यो चाहिँ नन्दवंशको शासनलाई उनले चाहिँ एउटा चाहिँ मान्छेलाई स्थापित गरेर त्यहाँ चाहिँ एउटा शासन स्थापित गरे। तर चन्द्रगुप्तको शासनपछि उनकै छोराको शासनकालमा, नातिहरूको पालामा अब धेरै रानीहरू हुन्छन् नि होइन, धेरै रानी भएपछि धेरै राजकुमार भयो नि, सत्ता सङ्घर्ष, षड्यन्त्रको सङ्घर्ष हुन्छ क्या त्यहाँभित्र। त्यहाँ कुनै पनि अब चन्द्रगुप्त एउटा महान राजा थिए, जनताका सेवक थिए, जनताको काम गर्थे भने उसका नातिहरू चाहिँ अब को पारमा जाने भनेर भोगविलासको जीवनदेखि जल्लै हत्या गर्ने, मार्ने, जे गर्ने, लुट्ने, जसरी गर्ने, आफू आर्जन गर्ने होइन, कलेक्सन गर्ने, देशी विदेशी शक्तिको पैसा लिने, आफ्नो ग्रुप सङ्गठन बनाउने अनि आफूमा सत्तामा जाने हो। ठ्याक्कै रिफ्लेक्ट नेपालको राजनीतिमा शेरबहादुरहरू, रामचन्द्रहरू, अन्य ओलीहरू, अरूलाई देखाएर जुन यी विकृत भनेर देखाउनेहरूले पनि अहिले गरेको के तिनै राजकुमारहरूको जस्तो प्रयास क्या। त्यो राजकुमारहरू के भने म राजा, अब म बोल्न नि सक्छु, मलाई सबैले चिनेका छन्, म पपुलर नै छु भन्ने, तर हरकत चाहिँ त्यही किसिमको गर्ने। महामन्त्री गगन थापाकै कुरा जोडौँ, हिजोसम्म कट्टर विरोधी थिए देउबाका, आज देउबाकै वरिपरि घुमेर देखिन्छ हेर्दाखेरि गगनजीको कोही विरोधी र समर्थकै हुन्न। गगनजी चाहिँ मैले हिस्ट्री त्रिचन्द्रकोदेखि बुझ्छु, त्रिचन्द्रदेखि गगनजीको मैले इतिहास बुझ्छु होइन। उहाँ चाहिँ, उहाँलाई धेरैले सपोर्ट गरे, उहाँले कसैलाई सपोर्ट गर्नु भएको छैन, उहाँ आफू सफल हुनु भएको छ।
अब अहिले आफ्नो लागि जे पनि गर्छन् होइन, महामन्त्रीसम्म हुनुभयो होइन। अब अध्यक्ष चाहिँ हुन कसरी हुनुहुन्छ, उहाँको प्रयत्न कसरी अध्यक्ष, मैले अघि भने नि, त्यसले गर्दा उहाँ सेवक हुन सक्नुभएको छैन, शासक हुने प्रयत्नमा हुनुहुन्छ। अब शासक हुने प्रयत्नमा उहाँलाई धेरै काँडाहरू छन्, किनभने मान्छेले धेरै बुझ्दै जान्छन् पछि। त्यसले गर्दा मैले भने परिवर्तनको राजनीति, डेमोक्रेसीको राजनीति, जनतालाई छुम्ने राजनीति, भुइँ मान्छेलाई लिएर हिँड्ने राजनीति गगनजीबाट नि भएन। मात्रै आफू फड्केर माथि पुग्ने, तल फर्केर नहेर्ने राजनीतिले, त्यो त हिजो चाहिँ ज्ञानेन्द्रको नि थियो, वीरेन्द्रको नि थियो। मैले भने माथिल्ला चाहिँ राजनीति, मैले अब त्यही शेरबहादुर देउवालाई जसले जति आलोचना गरेँ पनि शेरबहादुर देउवाले कति मान्छे चाहिँ इस्टाब्लिस गरेका छन् राजनीतिक रूपमा, धेरै भुइँ मान्छेलाई त ल्याएको छ नि त। गगन थापाले कति भुइँ मान्छेलाई ल्याएको छन्। मैले होला शेरबहादुरजीलाई चाहिँ बोल्न सक्ने, कतिपय डेलिभरी गर्ने नहोला, तर कर्ममा काममा त तपाईँको चाहिँ राजनीतिक रूपमा स्टाइल गर्दा ऊ सफल छ नि त। धेरै मान्छे आज नेता भयो नि त, उसले गरेका कुरा पनि छन् नि त। हेर्दा आलोचना गर्ने एउटा पाटो होला, भन्ने एउटा पाटो। पछिल्लो निर्वाचनको उसमा पनि त्यो कुरा प्रष्ट देखियो हेर्दाखेरि। अब अहिले पनि तपाईँको यो देशमा कसैले अब्सोल्युटली जित्छ भने शेरबहादुर देउवालाई मात्रै चुनाव जित्छ। कन्स्टिट्युसनको कुरा हेर्नुहुन्छ भने कुनै मान्छेको, गगन थापाको पनि निश्चित छैन चुनाव जित्ने, अरू कुनै मान्छेको पनि काङ्ग्रेस ओलीको पनि देउवालाई कन्फर्म चुनाव जित्छ, मात्र त्यति एउटा क्षेत्र हो। भनेपछि जनताले पत्याएको मान्छे त एउटा हो, ठिकै छ, बोल्न जानेन होला, काम गर्न जाने होइन। मैले भने आज शेरबहादुर देउवालाई आलोचना गर्ने मान्छेहरूले के गर्नु पर्यो भन्दा आफूलाई सुध्रिनु पर्यो। मैले भने अब गगन थापाहरू, विश्व प्रकाशले त त्यो शेरबहादुरलाई उछिन्नु पर्यो नि त पोजिटिभ काममा। त्यसो भए अहिले देउवाली चाहिँ नि गगनलाई चाहिँ नि आरक्षे दिइरहेका हुन् कि अवसर खोज्दै गगन त्यहाँ पुगेका होइन? अब गगन चाहिँ देउवाकै जान्छन् भन्ने मलाई लाग्दैन होइन। अब उनी लाग्न पनि छ, दुइटै उहाँको चाहिँ राजनीति हेर्दाखेरि उहाँ लाग्न नसक्ने र लाग्न सक्ने उहाँको कुनै पनि जहाँ पनि हुन्छ। उहाँ आफू हुने कुरामा लाग्नुहुन्छ, लाग्या पनि होला, मैले त्यति त्यो माइक्रो लेभलमा बुझेको छैन। तर के हुन्छ भने गगन थापा जस्ताले गर्ने राजनीति त्यो खालको राजनीति होइन। जनता गगन थापा जस्ताले राजनीति गर्ने त ती मान्छेहरूलाई समेट्ने, तिनलाई मोबिलाइज गर्ने, देशलाई बन्ने, विकासलाई प्राथमिकता दिने कुरा हो। ताकि म जसरी नै अध्यक्ष हुन्छु, जे गरेर नि अध्यक्ष हुन्छु, जुन शक्ति केन्द्रसँग नि गरेर नि अध्यक्ष हुन्छु भन्ने मान्यताले चाहिँ देश दुर्घटनामा पर्न सक्छ। त्यसले गर्दा के हुन्छ भने हामी नेपालको सन्दर्भमा नेपाल जीवन्त रहने कुरा, नेपालको राष्ट्रियता संरक्षण हुने कुरा, नेपाली जनताको लागि चाहिँ हुने कामको कुरा चाहिँ गर्नु पर्यो। आजसम्म हेर्दा न त कम्युनिस्टले गरे, न त कुनै डेमोक्रेटहरूले त्यो गरेको देखिँदैन। तपाईँले तल्लो लेभलमा गएर फरेन रिलेसनकै कुरा हेर्नु भने यहाँ कतिपय शक्ति केन्द्रमा पुगेका मान्छेको चाहिँ टोटल बायोडाटा लिएर अनुसन्धान गर्नु भने त्यो कुरा प्रष्ट हुन्छ, को मान्छे कहाँ लागेको छ र को मान्छे कति चाहिँ पानीमा छ भन्ने कुरा प्रष्ट हुन्छ। मैले कुनै व्यक्ति इन्डिभिजुअल रूपमा मैले चाहिँ तेर्स्याइरहेको छैन, तर धेरै पात्रहरू यो देशको लागि चाहिँ देशलाई नै भजाएर माथि पुगेर देशको लागि अहित गर्ने पात्रको चाहिँ फेरिस्ता धेरै लामो छ। मैले व्यक्तिमा जान्न, आज हामी त्यसलाई तोड्नु छ। कुनै पनि राजनीतिले, वैचारिक राजनीतिले त्यसलाई तोडेर त्यो खालको राजनीति यो देशको आवश्यकता हो। तर त्यो खालको राजनीति आजको आवश्यकता हो। तर आज युवा भनिएका नि के 45-44 कटेकालाई युवा भन्न मिलेन, त्यस्तो झनक मैले देख्दिनँ। अब त्यो त सत्तामा त धेरैलाई मेसेका गरेर जङ्गबहादुर नि पुगे होइन, पुगे। अब यो चाहिँ सत्ताकै राजनीतिभित्र गिरिजाप्रसादसँग सङ्घर्ष शेरबहादुर देउवाजी पुग्नुभयो, ओली पनि जो लो प्रोफाइलमा भएका ओली पनि सभापति भएर प्रधानमन्त्री भए। भन्न त भिन्न मान्छे भिन्न कुरा राखेर, चर्को कुरा राखेर पुगे नि त। पुग्ने कुरो ठुलो कुरो भएन, डेलिभरीको कुरो ठुलो हो। आज मैले आन्दोलन सके त मैले आन्दोलन गरेँ, मेरो यो इतिहास हो, म यति वर्ष जेल बसेँ भनेर केही अर्थ छैन। यो देशलाई परिवर्तन गर्नको लागि, यो देशलाई विकास गर्नको लागि, यो देशको आम उन्नतिको लागि काम गर्ने मान्छेको खोजी चाहिँ यहाँ छ। त्यसले गर्दा तपाईँ मात्रै त्यसो नेपाली जनताले किन खोज्नु सकेन? होइन, नेपाली जनताले त अब जहिले पटक नेपाली जनताले फेभर गर्यो, जितायो, निर्णय गर्यो, सबै पार्टीले जिताए, गर्यो, निर्णय गर्यो। तर नेपाली जनताले धोकाभन्दा केही पनि गर्ने काम भएन। एउटा आउँछ धोका दिन्छ, अर्को आउँछ धोका दिन्छ, त्यो धोकाको क्रम जारी छ। अब कसैले कम र अलिकति बढी होला, कोही मान्छेले अलिकति बढी डेलिभरी दियो होला, कोहीले दिँदै होला, कोही बढी करप्टेड भयो होला। तर हेर्दाखेरि सडक हेर्दाखेरि त्यति तात्विक रूपमा फरक पर्ने राजनीति छ। नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्यायो पटक काङ्ग्रेसलाई, एमालेलाई पनि पटक, काङ्ग्रेसभन्दा कम्युनिस्ट पनि बराबरै लेभलमा पुग्यो, माओवादी पनि पटक सबै पुगेका छन्। तपाईँले राप्रपा पनि पुग्यो। तपाईँले अहिलेको राजनीति पार्टीले तरयो भन्ने कुनै कुरै छैन। प्रत्येक राजनीति तपाईँले मन्त्री गर्नुभयो भने 20औँ पल्ट, 22औँ पल्ट, 30औँ पल्ट मन्त्री भयो। रामचन्द्र पौडेलजी कतिपल्ट मन्त्री, 25 वर्षभन्दा बढी मन्त्री हुनु होला। विजय गद्दार कति वर्ष मन्त्री भयो? धेरै मान्छे चाहिँ भएको छ नि त, मन्त्री भएर मात्रै हुँदो रहेनछ नि त। धेरैपल्ट मन्त्री हुने प्रतिस्पर्धा यो देशमा छ, डेलिभर गर्ने प्रतिस्पर्धा छैन कि।
मन्त्री हुन्छु कसरी जसरी हुन्छ भन्ने मन्त्री भएर मात्र केही हुन्न। मन्त्री त तपाईँले नेपालमा 500 भन्दा बढी मन्त्री भइसक्यो। त्यसो भए करार भन्ने जागिरको नाम दिइन्छ, त्यस्तै मन्त्री पद बन्यो। मन्त्री पद जब तपाईँ डेलिभर दिनुहुन्न त्यही हुन्जेल हो। कतिलाई सम्झिनुहुन्छ तपाईँले? कति मन्त्रीलाई सम्झिनुहुन्छ? सम्झिन लायक मन्त्री कति छन् हैन? कति मन्त्री को तपाईँले नि बताइदिनु पर्यो आज। हो, त्यसले गर्दा के हुन्छ भन्दा मैले भने जब राजनीति सिस्टममा हुन्न, जब राजनीति डेलिभर योग्य हुन्न, जब राजनीतिले जनताको हितको भन्दा आफ्नो हितको लागि काम गर्छ भने को एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति आएर मान्छेलाई के फरक पर्छ? कोही फरक पर्छ? त्यो एउटा मान्छेको ठाउँमा अर्को सत्तामा उसले गर्ने कर्म गरो, मान्छेलाई फरक पर्छ? उसलाई सम्झिन लायक त काम गर्नु पर्यो नि। सम्झिन लाग्ने काम गरेन जनताले सम्झिन्छ। त्यसले गर्दा हामी कहाँ सम्झिन लायकका कामहरू भएको देखिँदैन। मैले भने विकासको दृष्टिकोण एउटा मेलम्ची योजना 30 वर्षमा सम्पन्न हुन्न, अन्य ठुला विकास योजना 30 वर्षमा सम्पन्न हुन्न। मान्छेलाई कमजोरी थाहा छैन? किन ठेकदार परिवर्तन हुन्छ? किन योजनाको अवधि बढाइन्छ? मान्छेलाई थाहा छैन यस्तो योजना किन चाहिँ यो किसिमको गति। यो तपाईँले जोडिहाल्नु भयो मेलम्ची कुरा। मेलम्ची नै पुग्नुपर्ने आवश्यकता थियो कि काठमाडौँ वरिपरिमा को पानी सङ्कलन गरेर पनि योभन्दा कम बजेटमा चाहिँ नि पर्याप्त पानी दिन सकिन्छ? मैले तपाईँलाई भने मेलम्ची एउटा आयोजना होला। मेलम्ची जस्ता 100 आयोजना नि बनाउन सकिन्छ, दिमाग चाहियो नि होइन? ल मेलम्चीलाई ड्रिम आयोजना भनियो होइन? पानी पनि आउँदो रहेछ, सबै भेल बग्दो रहेछ होइन? भएन नि त। अब अन्य पनि परिकल्पना भइरहेछ नि त। मैले भने कुनै पनि देशको एम्बिसियस योजना, तपाईँले अब मैले सेक्टा सिँचाइको कुरा गरौँ, मेलम्चीको कुरा गरौँ, मैले सेतीको कुरा गरौँ, कुन चाहिँ योजना चाहिँ पुरा हुन लागेको योजना कसले गराएको छ? एउटाले योजना बनाउँछ, अर्काले त्यो योजना गरेर अर्को ठेकदारलाई दिन्छ, अलिकति कमिसन खान्छ, फेरि त्यसलाई पनि अर्कोलाई दिन्छ। यही सरकार फेरेपछि अर्कालाई दिन्छ भन्नाले कुनै पनि योजना मन्त्रीहरूको कमाइ खाने भाँडो मात्रै हो? सरकारको कमाइ खाने मात्रै भाँडो हो कि जनतालाई खानेपानी दिने मेलम्ची योजना हो कि जनतालाई बिजुली दिने चाहिँ हाम्रा चाहिँ ठुला आयोजना हुन् कि जनतालाई पानी दिने आयोजना हुन् कि कमिसनमा कमिसन जोडेर केही ब्युरोक्रेसीका मान्छे र मन्त्री मोटाउने आयोजना हुन्? त्यसले गर्दा यसको पनि चाहिँ लेखाजोखा चाहिँ राजनीतिले गर्नु पर्यो र तपाईँको यसको लगत पनि राखिनु पर्यो। लगत पनि छैन देशमा, लगत पनि छैन। कति योजना कति खर्च लगत पनि छैन। त्यसले गर्दा हामी त्यो गल्तीबाट सिक्ने, त्यो योजनालाई सुस्त ढङ्गले गर्ने, योजना परियोजनाका विधिहरूलाई अर्कै ढङ्गले गर्ने, परम्परागत प्रणालीलाई तोड्ने, साना साना कुरा पनि नगरिरहेका मान्छेले हामीले के विकास गर्छौँ? अब तपाईँले उद्योग कल कारखानाका कुरा, कति उद्योग कल कारखाना खुले? एउटाले उद्योग कारखाना बेच्यो भने अर्काले कतिवटा उद्योग कारखाना स्थापित गर्यो? एउटा पार्टीले उद्योग कारखाना बेचेर आएर अर्कोले कतिवटा उद्योग कल कारखाना देशमा स्थापना गर्यो? त्यसले गर्दा के हुन्छ? भन्नका लागि भनेर, गर्नका लागि गरेर केही पनि हुन्न। त्यसले गर्दा जबसम्म एजेन्डा क्लियर हुन्न, जबसम्म हाम्रा विकास योजना परियोजना सहज ढङ्गले सम्पन्न गर्ने हाम्रो खालको मानसिकता र त्यो खालको प्रविधि हामीसँग आउँदैन, जबसम्म हामी परम्परागत रूपमा यही खालका विधि र प्रविधि गरिरहन्छौँ भने तपाईँलाई के तपाईँले हामीले खर्च गर्ने तरिकाहरू, हाम्रा फर्स्युटका विधिहरू, हाम्रा टेन्डर गर्ने विधिहरू, हाम्रो टेन्डर गर्ने परम्परागत प्रणालीहरूमा हामीले कमी किन देखेनौँ? नम्बर 1, हामीले करेक्सन यताबाट जानुपर्थ्यो विकासमा। अब विकास बजेट एलोकेट त गाउँमा कहिले पुग्छ? अनि गाउँमा कसरी मिसयुज हुन्छ? यत्रो त थाहा हुन्छ नि तपाईँ। त्यसले गर्दा हामी के भने एउटा परम्परागत बिरालो बान्ने भन्छौँ नि, यही रूपमा विकास प्रणालीमा चाहिँ अहिलेसम्म गयौँ। त्यही पञ्चायतको लिगेसी वरिपरि नै हामी गयौँ। नयाँ ढङ्गले हामीले कुरा केही पनि कुरा गर्न सकेनौँ। त्यसले गर्दा के हुन्छ भने जति नारा दिए पनि, जति क्रान्तिकारी कुरा गरे पनि, मान्छेको हत्या र जे कुरा गरे पनि जनतालाई चाहिएको रोजगारी हो, जनतालाई चाहिएको विकास हो, जनतालाई चाहिएको उन्नति हो, जनतालाई चाहिएको राम्रो विश्वविद्यालय हो, जनतालाई चाहिएको राम्रो हस्पिटल हो, जनतालाई चाहिएको राम्रो बाटो हो, जनतालाई चाहिएको राम्रो शिक्षा सुविधा हो। यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीको मेनिफेस्टोबाट इम्प्लिमेन्ट भएको देखिँदैन। त्यसले गर्दा के हुन्छ भने हामीले अब गर्ने राजनीति भनेको त्यससँग केन्द्रित भएर नयाँ ढङ्गले नयाँ चिन्तनबाट त्यो ट्रेडिसनल परम्परा तोडेर आउनुपर्ने विधि छ। हामी चाहिँ कतिपय मुलुकियन जङ्गबहादुर कालीन छन्, कतिपय नियम विधि त्यही परम्परागत छन्, हामीले उठाउने टिप्पणी विधि त्यही छन्। मन्त्रालयको कोर्डिनेसन एउटा मन्त्रालय निर्णय अर्काले निर्णय गर्न सक्दैन, वनको कुरा अर्काले भन्नाले यो खालको परम्परागत विकासको प्रणाली र परम्परागत चिन्तन प्रणालीलाई पनि हाम्रो विकासले चिन्न, कानुनले नियमले चिन्न सकेको छैन। हामी त्यहाँ ल्याकिङमा छौँ। त्यसलाई परिवर्तन गर्ने राजनीति
मान्छे हत्या भएर 17,000 मरेर आएको राजनीतिले नि गरेर, पञ्चायत अन्त्य भएको राजनीतिले नि गरेर, राणा शासन अन्त्य भएको राजनीतिले नि गरेन। त्यसले गर्दा मैले फरक प्रसङ्गमा चाहिँ प्रश्न जोडिहालेँ। अब सङ्घ र प्रदेशको चुनाव आउँदैछ, तपाईँले भनिहाल्नुभयो कुनै पनि पार्टीभित्र डेलिभरी भएन, त्यो क्षमताका व्यक्ति भएन, गर्न चाहेनन् पनि। अब स्वतन्त्र उम्मेदवारको पनि तपाईँले उदाहरण दिइहाल्नुभयो, बालेन्द्र शाह जस्ता आएर पनि काम छैन। होइन, यो स्वतन्त्र आम जनताले अब कसलाई भोट दिनु त, कसरी दिनु? यो मैले भने नि, कुनै दिन हबरमेसले भनेको थिएँ, एउटा चाहिँ जर्मन क्रिटिकल फिलोसोफर हुन्, उनले एउटा थ्योरी लेखे, क्रिटिकल थ्योरी भनेर होइन। अनि उनले के भने यो दुनियाँलाई चाहिँ सबैले गर्छ भन्ने थियो अरे के। उनले के भने डेमोक्रेसी भन्यो, डेमोक्रेसीले नि केही गरेन अरे, बुझ्नु भएन? डेमोक्रेसीले यसो गर्छ, जनताको हित गर्छ, जनताको कल्याण गर्छ, यसो डेमोक्रेसीले नि गर्न सकेन अरे। त्यसपछि कम्युनिजम आयो, कम्युनिजमले पनि सारालाई समानवाद त्यसले नि गर्न सकेन। अनि उनले मास मिडियाको अब कुरा गरे। मास मिडियाले नि के कुरा गर्यो अरे भने यो हुनेभन्दा नहुने कुरा चाहिँ सत्यभन्दा झुटलाई चाहिँ बढी चाहिँ प्रमोट गर्यो अरे, के फाइदामै लाग्यो अरे। त्यसले गर्दा उसले के भन्यो त्यति बेला, त्यसले गर्दा अब जनतालाई के भने कसैले पनि केही गर्दैन, व्यापक निराशाको स्थिति आयो भन्थ्यो क्या। त्यसले गर्दा मैले के भने रियालिटी सत्य चाहिँ के हो भनेर उसले सत्यको खोजी गर्ने क्रममा मान्छेले सत्य चाहिँ कति बेला बग्छ अरे भने यो फर्मलमा बग्दैन। तपाईँले दुईजना टिम गफमा गफ गरेपछि तपाईँले त्यहाँ कमजोरीहरू खोल्नुहुन्छ अरे, मैले यसो गर्नु पर्थ्यो, यसो गरियो, यो मेरो कमजोरी थियो, त्यहाँ चाहिँ भन्छ भन्नाले मान्छेले आफ्नो कमजोरीलाई, पार्टीको आफ्नो कमजोरीलाई मान्छेले त्यसलाई करेक्सन गर्नै चाहेन। मैले भन्नु खोजेको हमरमस्यर पर्सपेक्टिभबाट क्रिटिकली आफूलाई सोध्नै चाहेन। एमाले मैले जे गरेँ ठिकै भनौँ, काङ्ग्रेसले मैले जे गरेँ इतिहासमा गल्ती, मैले हिजो उद्योग कारखानामा गरेको नीति गलत थियो भन्न सकेन। हिजो हामीले पार्टी विभाजन गर्दा यो गरेका थियौँ, हामीले यो कार्यकर्तालाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ अन्याय गरेका थियौँ, त्यो पनि काङ्ग्रेसले बुझ्दै बुझेन। जो माथि गइरह्यो तिचिने रह्यो। त्यसले गर्दा जुन खालका मान्छेहरू राजनीतिक पार्टीभित्र हावी हुनुपर्ने त्यो खालका राजनीतिक पार्टी, त्यसपछि सबै कुराको निकास के हो? जुन उल्झन तपाईँले देखाउनु भयो राजनीतिक पृष्ठभूमिमा, यसको निकास के हो जसले देशलाई फाइदा गर्छ? अहिले त यो छैन, यो सिस्टमभित्र, यो प्रणालीभित्र तपाईँले, म यो पनि भन्छु, जुन पोलिटिकल पार्टी अर्को पोलिटिकल पार्टी जितेर आए पनि देशको अवस्था चाहिँ परिवर्तन हुनेवाला छैन। यसबाट निकास के हो त? त्यसले गर्दा के हुन्छ भने मैले भने जुन खालको कुरा अहिले तपाईँले स्वतन्त्रको कुरा गर्नु, मान्छेको त्यो यही निराशाका बिचमा आएका हुन् नि यिनीहरू। तपाईँले अघि हर्मसिया थ्योरीलाई लाएँ, किन स्वतन्त्र एजेन्डा लिएर होइन, यो यसले नि गरेन, यसले गरिहाल्छ कि भन्ने हो कि, त्यसले नि गरेन, मैले तपाईँलाई त्यही भन्नु, त्यसले नि गर्नेवाला छैन। एउटा सानो हर्क सम्पाङ होला, त्यसलाई इन्स्टिट्युसनले उसलाई नि बदनाम गर्छन् कुनै दिन। किनभने मैले भने मोड स्थिति क्या, मैले राजनीति जुन किसिमले तय भइरहेको छ नि, राजनीतिमा जुन खालका पात्रको इन्ट्री भइरहेको छ नि, ती पात्रहरू नै गलत छन्। तपाईँ जुन खालका स्वार्थ राखेर राजनीतिक पार्टीभित्र पार्टी प्रवेश क्याडरहरूको उत्पादन हुन्छ, सोसियलाइजेसन हुन्छन्, तिनै मान्छे गलत मान्छेको कारणले गर्दा भइरह्यो। त्यसले गर्दा हामी नयाँ ढङ्गको राजनीति अहिले आकार लिन सकेका छैन। मैले यो पीडाबाट जनताले, यो पीडाबाट मैले भने यो अविकासको, यो व्यतिथिको, गैर कानुनताको, भ्रष्टाचारको, यो जति पनि व्यतिथिबाट यो पीडाबाट केही चिन्तन रह्यो जसरी आए आउला, तर मैले यही राजनीतिक पार्टीभित्र आउँछु जस्तो चाहिँ मलाई लाग्दैन। हस्, तपाईँले भने जस्तै चिन्तन विचार र संस्कारमा परिवर्तन गर्नुपर्ने देखिएको छ। राजनीतिक संस्कारमा यदि यो परिवर्तन आउन सकेन भने फेरि पनि आम जनता ठगिनेछन्, देश ठगिनेछ भन्दै आजको यो संवादमा यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्, पक्कै पनि दर्शकबिन, जुन किसिमको अहिले राजनीति भइरहेको छ, आफू कसरी सत्तामा पुग्ने, आफू कसरी माथि पुग्ने, यो राजनीतिबाट अब राजनेताहरू माथि उठ्नुपर्छ। नेताहरूले यो प्यास भोग विलास त्यागेर आम जनताको लागि काम गर्नुपर्ने बेला आएको छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।